कुनै पनि तपाईँको वर्किङ भिजा हुनु हुनुहुन्छ या विभिन्न अरू कुनै पनि कार्यक्रम लिएर तपाईँ दुबई जानुहोस् फर्स्ट दुबई या सेकेन्ड कुवै आरसिआइसी रेगुलेटेड गुल, रे रेगुलेटर इमिग्रेसन कन्सल्टेन्टहरूको अफिसहरू प्रशस्त छ त्यहाँ नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँहरू बताउनु गइरहेछु कसरी तपाईँहरूले नेपालबाट एप्लाई गरेर सजिलैसँग क्यानाडा जान सक्नुहुन्छ र त्यसका प्रक्रियाहरू के के रहेका छन् र त्यसमा तपाईँहरूले कसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ र साथै योभन्दा अगाडि त्यसरी नै एप्लाई गरेर जानुभएका साथीहरूसँग पनि मैले कुरा गरेको छु त्यो पनि म भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु फर्स्ट प्रायोरिटी मैले मैले देखेको है म भन्छु फर्स्ट कुनै पनि तपाईँको वर्किङ भिजा हुनु चाहिँ या विभिन्न अरू कुनै पनि कार्यक्रम लिएर तपाईँ दुबई जानुहोस् फर्स्ट दुबई या सेकेन्ड कुवेत यो दुइटा ठाउँ मैले थाहा भएको है दुबई र कुवैतमा चाहिँ क्यानाडाको टोरन्टो या एल्बटाबाट नै होइन यो आरसिआइसी रेगुलेटेड रेगुले इमिग्रेसन कन्सल्टेन्टहरूको अफिसेसहरू प्रशस्त छ त्यहाँ होइन राम्रो एजेन्सीहरू छन् प्रशस्त छन् धेरै साथीहरू पनि छन् यहाँ होइन क्यानाडा आएका झन् जुन दुबईबाट आएका छन् होइन जुन जस्तो म्याक्सिमम् आएको चाहिँ होटलमा छ है छन् होटलको हाउस किपिङमा हाउस किपिङको काम गर्नको लागि आएका छन् कोही टेक्निसियनको लागि आएको छ होइन यस्तो त जबहरूको लागि मैले धेरै मान्छेहरू भेटेको छु र तिनीहरू दुबईबाट आएका हुन् र त्यसैले मैले के सजेस्ट गर्छु यदि तपाईँहरू अलरेडी दुबईमा हुनुहुन्छ भने त धेरै राम्रो हो मलाई कतिजना साथीहरूले कमेन्ट पनि गर्नुपर्छ र आइम नै दुबई हाउकम भन्ने Yup. दुबई मलेसिया जहीँ हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँले सजिलोसँग एप् एप्लाई गर्न सक्नुहुन्छ त्यहाँबाट एप्लाई गरेर पनि धेरैजना साथीहरू गइसक्नु भएको छ तपाईँले अरू भिडियोहरूमा देख्न सक्नुहुन्छ त्यहाँबाट दुई वर्ष काम गरेर दुई वर्षको एक्सपिरियन्स लिएर सजिलोसँग उहाँहरू क्यानाडा पुगिसक्नु भएको छ त्यसैले यदि तपाईँहरू पनि यसको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँले अन्तिमसम्म हेर्दै गर्नुहोला र साथै तपाईँले सुन्नुभएको होला अरू कन्ट्रीबाट जस्तै इन्डिया तपाईँले सुन्नुभएको होला अरू कन्ट्रीबाट जस्तै इन्डिया फिलिपिन्स त्यस्तै गरेर त्यस्तै गरेर श्रीलङ्काबाट पहिलेदेखि नै त्यहाँका मान्छेहरू गइरहेको थिए तर नेपालमा चाहिँ त्यसको बारेमा अलिकति थाहा नभएको कारणले गर्दाखेरि कि त नेपालबाट स्टुडेन्ट भिसामा कि त डिपेन्डेन्ट भिसामा कि त त्यस्तै गरेर कि त मेन पावरलाई एकदमै बढी रकम बुझाएर जाने गर्दथे तर अहिलेको अवस्थामा नेटको जमाना छ सबै मान्छेहरूले सबैले आफैले पनि हेरेर बुझेर जान सकिन्छ त्यसैले यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ र हावा तालमा भिडियो बनाएको जस्तो तपाईँलाई लाग्छ भने यो त्यस्तो हो होइन मैले एकदमै रिसर्च गरेर उहाँ अलरेडी पुगिसक्नु भएको साथीहरूसँग गरे कुरा गरेर र त्यस्तै गरेर म उता साउदीमा बस्दा पनि हाम्रै कम्पनीबाट दुई तिनजना साथी फिलिपिन्सको त्यस्तै गरेर इन्डियाको श्रीलङ्काको साथीहरू साउदीबाटै एप्लाई गरेर पनि क्यानाडा पुगिसक्नु भएको छ यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले त्यो कुरा बुझ्न सक्नुहुन्छ त्यहाँका साथीहरूलाई सोध्न पनि सक्नुहुन्छ र कसरी त्यहाँबाट जान सकिन्छ तपाईँले त्यो कुराहरू पनि यदि तपाईँ विदेशमा हुनुहुन्छ भने त अलरेडी तपाईँहरूलाई थाहा हुनसक्छ यदि थाहा थिएन भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले कसरी आफ्नै मोबाइलबाट एप्लाई गरेर क्यानाडा जान सक्नुहुन्छ र त्यहाँ गइसकेपछि तपाईँले के कति कमाइ गर्न सक्नुहुन्छ त्यो कुरा पनि म तपाईँहरूलाई थोरै बताउन गइरहेको छु क्यानाडामा यदि तपाईँ पुग्नुभयो जस्तो सुकै काममा भने युरोपतिर तपाईँलाई थाहा छँदैछ होला जुन लेबरको काम हुन्छ त्यसमा एकदमै बढी सेलरी हुन्छ जस्तै एग्रिकल्चरको काम फलफुलहरू टिप्ने त्यस्तै गरेर होटल सम्बन्धीको काम त्यस्तोमा किनेरमा एकदमै बढी पैसा हुन्छ त्यसैले यदि तपाईँहरू एप्लाई गरेर जान चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्दै गर्नु <coughs> नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँहरू बताउन गइरहेको छु कसरी तपाईँहरूले नेपालबाट एप्लाई गरेर सजिलैसँग क्यानाडा जान सक्नुहुन्छ र त्यसका प्रक्रियाहरू के के रहेका छन् र रह त्यसमा तपाईँहरूले कसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ र साथै योभन्दा अगाडि त्यसरी नै एप्लाई गरेर जानुभएका साथीहरूसँग पनि मैले कुरा गरेको छु त्यो पनि म भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु ताकि तपाईँहरूले विश्वास गर्न योभन्दा अगाडि एप्लाई गरेर जानुभएका साथीहरूसँग पनि मैले सोधेर उहाँहरूसँग कुराकानी गरेको छु त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु र तपाईँले थप अलि जानकारी त्यो भिडियोबाट पनि लिन सक्नुहुन्छ जस्तै यहाँ सुन्न सक्नुहुन्छ अलिकति तपाईँ थोरै सुन्नुहोला म तपाईँहरूलाई सुनाउन छु उहाँहरूको आवाज र तपाईँले उहाँहरूको उहाँहरूकै र तपाईँले उहाँहरूकै मुखबाट सुन्नुभयो कसरी उहाँहरू एप्लाई गरेर गइसक्नु भएको छ र धेरैजना साथीहरूले यसरी अलरेडी एप्लाई पनि गरिराख्नु भएको छ कतिजना साथीहरूको उतार इमेल पनि आइसकेको छ यदि तपाईँहरू विदेशमा हुनुहुन्छ जस्तै साउदी कतार मलेसिया दुबई जुनसुकै देशमा हुनुहुन्छ या त तपाईँ नेपालमै हुनुहुन्छ भने पनि तपाईँले कम पढ्नुभएको छ तपाईँले यदि आठ क्लास मात्र पढ्नुभएको छ भने पनि तपाईँ जान सक्नुहुन्छ त्यसमा सक् त्यसमा तपाईँले बस अलिकति एक साल दुई सालको एक्सपिरियन्स चाहिन्छ त्यति भइसकेपछि तपाईँले सजिलसँग क्यानाडा एप्लाई गरेर जान सक्नुहुन्छ र विदेशमा हुने साथीहरूको लागि चाहिँ एकदमै सजिलो रहेको छ यदि तपाईँ साउदी कतार दुबई मलेसिया जहीँ हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँले सजिलोसँग एप एप्लाई गर्न सक्नुहुन्छ त्यहाँबाट एप्लाई गरेर पनि धेरैजना साथीहरू गइसक्नु भएको छ तपाईँले अरू भिडियोहरूमा देख्न सक्नुहुन्छ त्यहाँबाट दुई वर्ष काम गरेर दुई वर्षको एक्सपिरियन्स लिएर सजिलैसँग उहाँहरू क्यानाडा पुगिसक्नु भएको छ त्यसैले यदि तपाईँहरू पनि यसको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँले अन्तिमसम्म हेर्दै गर्नुहोला र साथै तपाईँले सुन्नुभएको होला अरू कन्ट्रीबाट जस्तै इन्डिया फिलिपिन्स त्यस्तै गरेर त्यस्तै गरेर श्रीलङ्काबाट पहिलेदेखि नै त्यहाँका मान्छेहरू गइरहेको थिए तर नेपालमा चाहिँ त्यसको बारेमा अलिकति थाहा नभएको कारणले गर्दाखेरि कि त नेपालबाट स्टुडेन्ट भिसामा कि त डिपेन्डेन्ट भिसामा कि त त्यस्तै गरेर कि त मेन पावरलाई एकदमै बढी रकम बुझाएर जाने गर्दथे तर अहिलेको अवस्थामा नेटको जमाना छ सबै मान्छेहरूले सबैले आफैले पनि हेरेर बुझेर जान सकिन्छ त्यसैले यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ र हावा तालमा भिडियो बनाएको जस्तो तपाईँलाई लाग्छ भने यो त्यस्तो हो होइन मैले एकदमै रिसर्च गरेर उहाँ अलरेडी भएको साथीहरूसँग कुरा गरेर र त्यस्तै गरेर म उता साउदीमा बस्दा पनि हाम्रै कम्पनीबाट दुई तिनजना साथी फिलिपिन्सको त्यस्तै गरेर इन्डियाको श्रीलङ्काको साथीहरू साउदीबाटै एप्लाई गरेर पनि क्यानाडा पुगिसक्नु भएको छ यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले त्यो कुरा बुझ्न सक्नुहुन्छ त्यहाँका साथीहरूलाई सोध्न पनि सक्नुहुन्छ र कसरी त्यहाँबाट जान सकिन्छ तपाईँले त्यो कुराहरू पनि यदि तपाईँ विदेशमा हुनुहुन्छ भने त अलरेडी तपाईँहरूलाई थाहा हुनसक्छ यदि थाहा थिएन भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले कसरी आफ्नै मोबाइलबाट एप्लाई गरेर क्यानाडा जान सक्नुहुन्छ र त्यहाँ गइसकेपछि तपाईँले के कति कमा गर्न सक्नुहुन्छ त्यो कुरा पनि म तपाईँहरूलाई थोरै बताउन गइरहेको छु क्यानाडामा यदि तपाईँ पुग्नुभयो जस्तोसुकै काममा भने युरोपतिर तपाईँलाई थाहा छँदैछ होला जुन लेबरको काम हुन्छ त्यसमा एकदमै बढी सेलरी हुन्छ जस्तै एग्रिकल्चरको काम फलफुलहरू टिप्ने त्यस्तै ते गरेर होटल सम्बन्धीको काम त्यस्तोमा किनारमा एकदमै बढी पैसा हुन्छ त्यसैले यदि तपाईँहरू एप्लाई गरेर जान चाहनुहुन्छ भने चा यो भिडियो अन्त्यसम्म हेर्दै गर्नु त्यस्तै गरेर यदि तपाईँहरूलाई ते लाग्न सक्छ म त एकदमै कम पढेर लेखेको छु र दस क्लास मात्र पास भएको छु या त आठ क्लास मात्र पास भएको छु त्यस्तो मान्छेले जान सकिँदैन सकिन्छ कि सकिँदैन भन्ने तपाईँको मनमा जिज्ञासा हुनसक्छ यदि तपाईँले दस क्लास मात्रै पढ्नुभएको छ र तपाईँसँग एक साल दुई सालको विदेशमा काम गरेको एक्सपिरियन्स छ भने पनि तपाईँ सजिलैसँग जान सक्नुहुन्छ एकपल्ट यो भिडियो अन्त्यसम्म हेरेर तपाईँले ट्राई गर्नुहोला सजिलैसँग आफ्नो मोबाइलमा तपाईँले सजिलैसँग आफ्नै मोबाइलबाट पनि एप्लाई गर्न सक्नुहुन्छ यसमा कुनै पनि डिफिकल्ट छैन र जति पनि म यहाँ तपाईँहरूलाई जानकारी दिइरहेको छु त्यो मैले एकदम रिसर्च गरेर एक दुई दिन रिसर्च गरेर र यसरी गरे नै एप्लाई गरेर अगाडि जानुभएका साथीहरूसँग सोधेर बुझेर त्यसपछि मात्रै मैले मा भिडियो बनाएको छु यो भिडियोमा यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँको पनि समय खेर जाने छैन र मैले जुन मेहनत गरेर बनाएको छु त्यो यदि तपाईँले अन्तिमसम्म हेरिदिनु भयो भने अरू अरू यस्तै नयाँ नयाँ अपडेट पनि म तपाईँहरूको लागि लिएर आउने गर्दछु र साथै तपाईँले भिडियोमा सम्पूर्ण सम्पूर्ण कुरा बुझिसक्नुभयो यसरी जान सकिँदैन जस्तो तपाईँलाई लाग्छ भने तपाईँ एकदमै भ्रममा हुनुहुन्छ यदि तपाईँहरू टिकटक हेर्ने फेसबुक हेर्ने समयमा यसरी जानकारीमूलक भिडियोहरू तपाईँले हेर् हेर्नुहुन्छ भने तपाईँले एकदमै बढी नलेज लिन सक्नुहुन्छ जति पनि मान्छेहरू गइरहेका छन् यसरी गइरहेका छन् एकदमै धेरै गइरहेका छन् साउदीबाट दुबईबाट मैले अघि पनि भने त्यसैले यदि तपाईँहरू विदेशमा हुनुहुन्छ या त तपाईँ नेपालमै हुनुहुन्छ भने पनि एकपटक तपाईँले एप्लाई गर्न सक्नुहुन्छ त्यहाँ एकदमै धेरै कम्पनीहरू रहेका छन् त्यसमा डिमान्ड पनि एकदमै बढिरहन्छ त्यसैले यदि तपाईँले त्यहाँ एप्लाई गर्नुभयो र तपाईँले सिलेक्ट गर्यो भने तपाईँलाई सजिलैसँग एकदम कम लागतमा तपाईँले प्लेन टिकट मात्र गर्नुपर्ने हुन्छ जुन एक लाख दुई लाख दुई लाख पचास हजारसम्म पर्न जान्छ त्यति तपाईँले खर्च गर्दाखेरि तपाईँ क्यानाडा पुग्न सक्नुहुन्छ र तपाईँले त्यहाँ सुरुमा एक, एक सालको सुरुमा तपाईँलाई एक सालको वर्क पर्मिट हुन्छ त्यसपछि तपाईँले थप अरू बढी काम पनि गर्न सक्नुहुन्छ र साथै पछि तपाईँले भविष्यमा आफ्नो फ्यामिली पनि त्यहाँ लान सक्नुहुन्छ त्यसको बारेमा अहिलेको अवस्थामा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ र तपाईँलाई एप्लाई गर्न के के डकुमेन्टहरू जरुरी पर्छन् त्यही कुरामा म त्यही कुरा मात्र म मा तपाईँहरूलाई बताउन गइरहेको छु र सबैभन्दा पहिले तपाईँले म मेरो यो मोबाइलको स्क्रिनमा लगेर देखाउन गइरहेछु कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र तपाईँ आफैले पनि सबै कुरा सबै कुराहरू त्यो साइडमा गएर बुझ्न सक्नुहुन्छ यहाँ म तपाईँहरूलाई थोरै देखाउन गइरहेको छु र म फेरि पनि तपाईँहरूलाई बताउन गइरहेको छु यदि तपाईँहरू खाली समय वेस्ट समयमा त्यस्तो समय, समय खेर फालिराख्नु भएको छ भने तपाईँले अलिकति समय लिएर यस्तो खालको जानकारीमूलक भिडियो हेर्दै हेर्नुहोला मैले अगाडिको भिडियोमा युकेको सम्बन्धी त्यस्तै गरेर अरू विभिन्न कन्ट्री सम्बन्धी पनि भिडियो बनाएको छु तपाईँले त्यहाँ गएर भिडियोहरू हेर्न पनि सक्नुहुन्छ र तपाईँले सम्पूर्ण कुराहरू त्यहाँ बुझ्न पनि सक्नुहुन्छ जबहरू त्यहाँ रहेका छन् त्यो जबले तपाईँले अब कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो कुरा यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ र सजिलैसँग बुझ्नु पनि सक्नुहुन्छ भिडियो हेरिसकेपछि तुरुन्त तपाईँले एक दुईवटा कम्पनीमा एप्लाई गरिहाल्नुहोला कुनै न कुनै एउटाले तपाईँले सिलेक्ट गर्यो भने त्यसपछि तपाईँले सजिलैसँग जान सक्नुहुन्छ तपाईँले ट्राई चाहिँ गर्दै रहनु होला एक हप्ता दुई हप्तामा तपाईँलाई उतावटा रिप्लाई पनि आउनेछ छिटै नै अब यहाँ तपाईँले यो साइटमा गइसकेपछि फाइन्ड जब भन्ने साइटमा तपाईँले क्लिक गर्नु भिडियोमा देख्न सक्नुहुन्छ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका जबहरू खुलेका छन् एउटा छ बेकरको जब यहाँ खुलेको देख्न सक्नुहुन्छ सिफ्ट म्यानेजरको तपाईँले देख्न सक्नुहुन्छ आफ्नो योग्यता अनुसारको तपाईँको यहाँ विभिन्न किसिमका जबहरू तपाईँले चुज गर्न सक्नुहुन्छ अब त्यो जबको बारेमा यहाँ लेखिएको छ डिटेल्समा यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने त्यो कुरा पढ्न पनि सक्नु त्यहाँ सबै कुराहरू लेखिएको छ तपाईँले कति घन्टा काम गर्नुपर्ने हो र त्यस्तै गरेर तपाईँले के कति योग्यता तपाईँको जरुरी पर्दछ काम कसरी गर्ने सबै कुराहरू डिटेल्समा लेखिएको छ अब यो त तपाईँले मैले भनेको भरमा मात्र नपरिकन त्यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू तपाईँ आफै बुझ्न सक्नुहुन्छ आफै पढ्न सक्नुहुन्छ मैले जहिले पनि भिडियोहरूमा भन्ने गर्दछु कि मेरो काम हो बाटो देखाउने तपाईँले त्यो बाटोमा अब बाटो देखाउने काम हाम्रो हुन्छ त्यसमा तपाईँले कसरी हिँड्ने भन्ने कुरा तपाईँ आफैले बुझ्नुहोला र आफै सम्पूर्ण डिटेल्सहरू बुझेर यदि तपाईँको कोही आफन्तहरू क्यानाडामा हुनुहुन्छ भने उहाँहरूसँग पनि सोधेर यसरी तपाईँले सम्पूर्ण प्रक्रियाहरू गर्न सक्नुहुन्छ यदि तपाईँले भिडियो हेरेकै भरमा नपरिकन सबै कुराहरू डिटेल्समा आफै बुझ्न सक्नुहुन्छ अहिलेको नेटको जमाना छ सम्पूर्ण काम यदि तपाईँले इङ्ग्लिस बुझ्नुभएको हुँदैन इङ्ग्लिस त्यति राम्ररी बुझ्नुहुन्न भने तपाईँले ट्रान्सलेट गरेर पनि त्यसलाई एकदम सजिलो तरिकाबाट तपाईँले बुझ्न सक्नुहुन्छ बुझिसकेपछि तपाईँले एप्लाई गरिदिनु होला एप्लाई गरिसकेपछि एक दुई महिनाभित्र तपाईँको रिजल्ट एक दुई महिनाभित्र तपाईँलाई रिप्लाई आयो भने त्यसपछि तपाईँले अगाडिका प्रोसेसहरू सजिलैसँग गर्न सक्नुहुन्छ यो साइडमा एकदमै बढी जब तपाईँले पाउन सक्नुहुन्छ यो क्यानाडा क्यानाडाको लागि एकदमै बेस्ट साइड रहेको छ यसमा तपाईँले विभिन्न किसिमका जबहरू पाउन सक्नुहुन्छ भिजिट गरेर त्यहाँ हेर्नुहोला तपाईँले आफै बुझ्नुहोला र त्यसको बारेमा जानकारी लिनु होला त्यो कुरा तपाईँले आफै गर्न सक्नुहुन्छ म चाहिँ तपाईँलाई कसरी एप्लाई गर्न सकिन्छ त्यही कुरा मात्र यहाँ आजको भिडियोमा जानकारी दिनेछु अब यहाँ मैले एउटा जब चुज गरेको छु तपाईँले त्यसको बारेमा पढ्न देख्न सक्नुहुन्छ एक घन्टाको पच्चिस एक घन्टाको पच्चिस डलरदेखि लिएर तिस पैँतिस डलरसम्म रहेको छ तपाईँले त्यहाँ देख्न पनि सक्नुहुन्छ मैले चा, चाहिँ एउटा सिफ्ट म्यानेजरको फुडको सिफ्ट म्यानेजर फुडको बारेमा त्यसलाई क्लिक गरेर त्यसको लागि एप्लाई गर्दैछु यदि तपाईँहरू अरू कुनै जबको लागि एप्लाई एप गर्न लाग एप लाग चाहनुहुन्छ भने तपाईँले त्यहाँ हेरेर कुन जब तपाईँलाई राम्रो लाग्छ त्यो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ विभिन्न किसिमका जबहरू यहाँ तपाईँले देख्न पनि सक् ग्राउन्ड क्लिनरको बारेमा एप्लाई गर्न लागिरहेको छु अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले घन्टाको असीदेखि एक्काइस डलरसम्म रहेको छ त्यस्तै गरेर फुल टाइम तपाईँले काम गर्नुपर्ने हुन्छ त्यसमा तपाईँले भ्याकेसन पनि पाउन सक्नुहुन्छ त्यस्तै गरेर यसमा ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसै छ यहाँ देख्न सक्नुहुन्छ पढाइ सम्बन्धी तपाईँले नो डिग्री डिग्रीको कुनै पनि जरुरी छैन एक्सपिरियन्सको कुरा गर्दा तपाईँलाई सामान्य अलिकति नलेज भए भइपुग्ने छ त्यसमा पनि त्यत्रो ठुलो ठुलो केही इस्यु छैन र अरू कुरा यहाँ तपाईँले आफै बुझ्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू पढ्न थाल्यो भने भिडियो एकदमै लामो हुन्छ त्यसैले म सर्टकटमा तपाईँलाई मेन जानकारीहरू मात्र दिन गइरहेको छु अब यहाँ तपाईँले आफैले सम्पूर्ण कुरा पढ्नुहोला अब यति गरेपछि सम्पूर्ण कुरा तपाईँले पढिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सो हाउ टु एप्लाई भन्ने यहाँ अप्सन तपाईँले देख्नुभएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले त्यहाँ क्लिक गरिसकेपछि तपाईँले एउटा सिबी भन्ने त्यहाँ क्लिक गरेर तपाईँले आफ्नो अपलोड गर्नुपर्ने हुन्छ इमेलको मार्फत यदि तपाईँहरूले सिबी बनाउनु भएको छैन युरो पासको लागि भने मैले अगाडि भिडियो बनाएको छु त्यहाँ गएर तपाईँले त्यो भिडियो हेरेर कसरी सिबी बनाउने त्यो सम्पूर्ण कुरा बुझ्न सक्नुहुन्छ र तपाईँले सजिलैसँग सिबी बनाउन सक्नुहुन्छ त्यो भिडियो हेरेर तपाईँले सिबी बनाउनु होला किनभने युरोप एप्लाई गर्नको लागि सबैभन्दा पहिले सिबी पास जरुरी हुन्छ त्यसैले तपाईँले सिबीको सिबी भनेको के हो त्यो कसरी बनाउने तपाईँलाई थाहा छैन भने मैले भिडियो बनाएर अपलोड गरेको छु म तपाईँहरूलाई लिङ्क पनि राखिदिनेछु त्यहाँ गएर तपाईँले सिबी बनाउनु होला पाँच मिनट तपाईँको समय लाग्छ त्यसमा आफ्नो डकुमेन्टहरू तपाईँले राख्नुपर्ने हुन्छ नाम थर फोन नम्बर र त्यस्तै गरेर यदि तपाईँहरूलाई तपाईँहरूसँग कामको एक्सपिरियन्स छ भने तपाईँले त्यो राखेर रा सिबी बनाउन सक्नुहुन्छ मैले अगाडि भिडियो बनाएको छु त्यो तपाईँले हेर्नुहोला र तपाईँले इमेल पठाउनको लागि चाहिँ अब यहाँ तपाईँले सब्जेक्टमा जब्स लेख्नुहोला त्यसदेखि मुनि तपाईँले जुन सिबी बनाउनुहुन्छ त्यो सिबीलाई तपाईँले त्यहाँ अपलोड गरिदिनु पर्ने हुन्छ त्यति अपलोड गरेपछि त्यति अपलोड गरिसकेपछि तपाईँले एक हप्ताभित्र अथवा दस दिनभित्रमा रिप्लाई आउनेछ यदि उताबाट तपाईँले स्लेप गर्यो तपाईँले चुज गर्यो भने त्यसदेखि पछाडि तपाईँले अगाडिका प्रोसेसहरू सुरु गर्न सक्नुहुन्छ यो तरिका एकदमै जेन्युन रहेको छ यो तरिकाबाट एप्लाई गरेर नेपालको मात्र नभएर विदेशको मान्छे पहिलेदेखि गइरहेका छन् जस्तै इन्डिया पाकिस्तान बङ्गलादेश त्यहाँको मान्छे एकदमै धेरै यो तरिकाबाट गइरहेको छन् यसमा तपाईँलाई कुनै पनि त्यता धेरै लागत लाग्दैन तपाईँले यो भिसाको लागि बस क्यानाडाको पैसा दुई सय तिस मात्र तपाईँले बुझाउनु पर्ने हुन्छ तपाईँले त्यो साइटमा भिजिट गर्नुभयो भने त्यहाँ लेखेको पनि छ जबको लागि टु हन्ड्रेड डलर पे गर्नुपर्छ भनेको छ तपाईँले त्यति पैसा बुझाएर त्यसदेखि ते पछाडि आफै अरू डकुमेन्ट्सहरूको लागि एप्लाई गर्न सक्नुहुन्छ एकदम सजिलो प्रोसेस रहेको छ र रह अर्को भिडियोमा म यसको बारेमा अझै थप जानकारी लिएर आउनेछु अझै उहाँ विदेशमा रहनुहुने साथीहरूसँग सोधेर बुझेर तपाईँहरूको लागि भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो यति नै यस्तै खालका अरू भिडियो हेर्न चाहनुहुन्छ यदि चा। तपाईँहरू पनि साउदी कतार मलेसियाबाट अब युरोपतिर जाने सोच बनाउनु भएको छ युरोपतिर जान चाहनुहुन्छ र त्यस्तै गरी यदि तपाईँहरू नेपालमै हुनुहुन्छ नेपालबाट अब तपाईँ युरोप जाने स्रोत बनाउनु भएको छ कसरी जान सकिन्छ र त्यसको बारेमा के के प्रोसेसहरू रहन्छन् डकुमेन्ट के के रहन्छन् ती सम्पूर्ण कुराहरू बुझ्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियो यति नै हस् त नमस्ते जय